पछिल्लो समय हामीले धेरै सुन्ने गरेका छौँ कि युवाहरू डिप्रेसनको शिकार भइरहेका छन्। किशोर अवस्थादेखि नै सुसाइडका खबरहरू पनि धेरै नै आउने गरेको छ। आखिर युवाहरू डिप्रेसनको शिकार किन भइरहेका छन् त? आज हामी कार्यक्रम युथ फोरममा युवा जमातहरूसँग यही विषयमा चर्चा गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई युथ फोरममा। म बबिना पौडेल। नमस्कार, म विकास श्रेष्ठ मिलन। विशेषतः मुलुकमा अनेकन समस्याहरू छन्। रोजगारीका समस्या, विधिका समस्या, विधिको शासनको समस्या, इमान्दारिताको समस्या अनि आफ्नै युवाका धेरै समस्याहरू छन्। जुन समस्याका बीचबाट युवाहरू गुज्रिँदै गर्दाखेरि फ्रस्ट्रेसनको शिकार हुने अथवा युवाहरूलाई समस्याहरू देखा पर्ने अनि त्यसबाट चाहिँ गिजो लिएर मनोवैज्ञानिक समस्याहरू पनि देखा पर्ने भइराखेको छ। तर यिनै बीच फेरि गोरिएर हेर्दाखेरि यो समस्याको समाधान खोज्ने पनि त युवाले हो, विधिको शासन बनाउने पनि त युवाले हो, अथवा समाधानको सम्पूर्ण स्वरूप तयार गर्नको निमित्त युवाले खटिनुपर्छ। तर यिनै बीच यो समस्यालाई हामीले समाधान गर्न किन सकिराखेका छैनौँ, हाम्रो वास्तविक समस्या के हो भनेर छलफलका लागि आज हामीसँग युवाहरू हुनुहुन्छ। उहाँहरूको परिचयबाट कार्यक्रमको सुरुवात गर्छौँ। नमस्कार, मेरो नाम रोशन कुमार मिश्र। म अहिले BBS थर्ड इयर ट्रिटन इन्टरनेसनल कलेजमा पढ्दैछु र हाल नायब सुब्बा नेपाल सरकारको म कागेश्वरी नगरपालिकामा कार्यरत छु। नमस्ते, मेरो नाम चाहिँ विवेक जोशी। म ट्रिटन इन्टरनेसनल कलेजबाट अहिले BSW सेकेन्ड इयर पढ्दै गरिरहेको छु। नमस्कार, मेरो नाम चाहिँ सृजना बोगटी। म चाहिँ अहिले ट्रिटन इन्टरनेसनल कलेजमा BBS फर्स्ट इयरमा अध्ययन गर्दैछु। नमस्ते, म निकिता कपाली। म ट्रिटन इन्टरनेसनल कलेजमा BSW फर्स्ट इयर पढ्दैछु। म प्रश्न यताबाट सुरु गर्छु। पहिला सुरुमा त युवाहरूका समस्याको विषयमा कुराकानी गरौँ। विशेष सरकारी कर्मचारी छ, युवाहरूमा प्राय देखिने समस्याहरू चाहिँ के पाउनुहुन्छ तपाईँले, या के देख्नु भएको छ? मैले खासमा युवाहरूमा सबभन्दा एउटा समस्या चाहिँ डिप्रेसनको समस्या छ। डिप्रेसनको समस्या त्योभन्दा बाहेक पनि अरू अन्य धेरै समस्याहरू छन्, जस्तै युवाहरू सेटिस्फाइड नहुनु होइन, अनि युवाहरूले अपर्च्युनिटी खोज्नु तर एउटा पर्फेक्ट अपर्च्युनिटी नपाउनु, अथवा तिनीहरूले जुन पढेका अथवा मतलब ट्रेन्ड जुन फलो गर्छन् नि त्यो प्रपर ट्रेन्ड फलो नगर्नु, तिनीहरू समस्याहरू हुन्छन्। अनि अर्को कुरो के छ भने खासमा कम्युनिकेसनको कमी भएर पनि हो। खासमा नेपालमा अपर्च्युनिटी चाहिँ धेरै छ, तर युवाहरूले त्यो कुरा चाहिँ अहिले इन्फर्मेसन नपाएर पनि हो, युवाहरूले त्यो कुरा एक्सपिरियन्स त्यो फाइदा उठाउन सकेका छैनन् होइन, त्यो काम गर्न सकेका छैनन्। इन द फर्स्ट टाइम अफ इट्स हिस्ट्री नेपाल एक्सपिरियन्सेस द डेमोग्राफिक डिभिडेन्ड। मतलब नेपालका अहिले 16 to 25 इयर्स पपुलेसन 20.08% छ र 25 to 40 अबाउट 40% अफ पपुलेसन मिन्स नियर अबाउट 60% अफ युथ छ। त्यो युथलाई प्रोपर युटिलाइजेसन गर्न सकियो भने, तिनीहरूले प्रोपर अपर्च्युनिटी दिन सकियो भने नेपाल एउटा समृद्ध मुलुक बन्न सक्छ। नेपाल हेज द्याट अपर्च्युनिटी राइट नाउ। र तिनै युवाहरू यदि प्रोपर युटिलाइजेसन हुन सकेनन् भने चाहिँ हाम्रो देशको लागि भविष्यमा समस्या हुनसक्छ। सो मैले चाहिँ अहिले खासमा चाहिँ विशेष समस्या, अरू समस्याहरू चाहिँ डिप्रेसनले निम्त्याउँछ मेरो विचारमा चाहिँ। सो मुख्य समस्या मैले डिप्रेसनलाई मान्छु। यस्तो छ, डिप्रेसन आगामी समस्या हो, तर कारणहरू होला नि त्यसको। हजुर, कारण के हुन सक्ला? कारण मैले खासमा पहिले एउटा कुरा के हुन्छ भने फ्यामिली इन्टरेक्सनको कुरो हुन्छ। इन द स्मल एज फ्यामिली चाहिँ फ्यामिलीमा प्यारेन्ट्स अथवा त्यतिको केयर नगर्ने, बच्चाको कुरा त्यतिको नसुन्ने, अथवा आफूमा बिजी भएर पनि होला बच्चाका समस्याहरू सुनिदिन्छन्। त्यो कारणले पनि बच्चा एकहोरिएर जान्छ, आफ्नो समस्याहरू सेयर गर्न पाउँदैन। अर्को कुरा के हुन्छ भने कलेजका प्रेसरहरू हुन्छ। एउटै व्यक्ति हरेक कुरामा ट्यालेन्ट हुन पाउँदैन, तर कलेजले चाहिँ के हुन्छ भने प्रेसर दिने अथवा सर्टन फेलियर भन्दा मोटिभेसन दिने भन्दा पनि धेरै ठाउँमा यस्तो हुन्छ पनिसमेन्ट दिने अथवा तिनीहरूलाई गाली गर्ने। त्यस्तो केसमा पनि युवाहरू डिप्रेस्ड भएर जाने, त्यसपछि अन्य त्यसले अरू समस्याहरू निम्त्याउने त छँदैछ। र उहाँलाई पनि मैले यही प्रश्न गर्न चाहेँ होइन, यो डिप्रेसनको कारणहरू अथवा युवामा देखिएका समस्याहरू चाहिँ के हुन्छ? तपाईँ त अब मनोवैज्ञानिक स्टुडेन्ट पनि हुनुहुन्छ होइन, साइकोलोजीको। सो तपाईँलाई चाहिँ के जस्तो लाग्छ? मलाई पनि उहाँले भने जस्तै होइन, फर्स्टमा अब स्टुडेन्टहरूमा सबसे अगाडि धेरै कुराहरू देखिने कुराहरूमा के पर्छ भने चाहिँ स्टुडेन्टहरू एकदम कन्फ्युज छ क्या, आफूले फ्युचरमा के गर्ने। जस्तै फर इक्जाम्पल हामी नै लिम्न, क्लास 10 को स्टुडेन्टले पछि गएर के पढ्ने एकदमै कन्फ्युजन हुन्छ, 11-12 पास गरेपछि के पढ्ने कन्फ्युजन हुन्छ। यसले पनि अगाडि गएर प्रब्लमहरू ल्याइरहेको हुन्छ। अर्को कुरा के हुन्छ भनेपछि गाइडेन्स, एउटा गाइडेन्स भन्ने कुरा पाएन र एउटा बच्चाले आफ्नो
मनमा भएको सबै कुराहरू बाहिर निकाल्न सकेन, एउटा इन्टरेक्सन कमी भयो भनेपछि मनमा भइराख्यो भने त्यो कुरा चाहिँ पछि गएर एङ्जाइटी, न्युरोसिस, डिप्रेसनमा रिजल्ट गर्छ के। त्यो कुरा चाहिँ फ्युचरमा जाँदै गर्दाखेरि एकदमै कन्फ्युज भएर अनि मान्छेहरू इन्ट्रोभर्ट एक्सट्रोभर्ट हुने कुराहरू लिएर यो कुराहरू चाहिँ नि पछि गएर रिजल्ट गर्छ। कजेसहरू भन्नुपर्दाखेरि होइन, कन्फ्युजनको कुरा एउटा मैले पहिले भनिसकेँ। यो कुराहरू मान्छे आफूमा कन्फिडेन्ट लेभल भएन, सेल्फ स्टिम थोरै भएर गयो, आफू खुलेर बोल्न सकेन, आफ्नो भावनाहरू राम्ररी व्यक्त भएन, आफूले रियालिटीमा के फेस गर्छ अनि सोसाइटीले के एक्सपेक्ट गरिरहेछ यो कुरामा चाहिँ नि एकदम कन्फ्युज हुन्छ मान्छेहरू। यो कुराहरूले चाहिँ नि पछि गएर डिप्रेसनहरू रिजल्ट हुन्छ। यस्तो छ कि एउटा ट्रान्जिसनका कारण एउटा सामाजिक चाहिँ प्रथाहरू रूपान्तरित भएर अर्को प्रथासम्म पुग्दाखेरि या समाजले अर्को एउटा स्वरूप लिँदाखेरि त्यो किसिमको ट्रान्जिसनमा पर्ने समस्याहरू युवामा कन्फ्युजनको रूपमा आउने भयो। अर्को प्रेमका कारण या उसले पाउने रोजगारीको अवसरका कारण पनि छन् जस्तो लाग्दैन तपाईँलाई? हजुर, यो कुरा पनि एकदमै हो, राइट कुरा हो। किनभने धेरै अहिलेको पिँढीलाई हेर्नु पर्दाखेरि होइन, हामीले वेस्टर्नर कल्चरहरू हेर्नु पर्दाखेरि हामीले धेरै स्टुडेन्टहरू चाहिँ नि बाहिरको टिभी सोजहरू मात्रै किन नलिने होइन, त्यो कुराहरू लिएर एकदमै यो लभहरू कुराहरू यो पनि धेरै कलेजको स्टुडेन्टहरूमा एकदम देखिने कुराहरू हो। यो गएर पछि के हुन्छ, एउटा मान्छेसँग एउटा सर्टेन अट्याचमेन्ट गरिसक्छ, एउटा सर्टेन एजको स्टुडेन्टले अरू स्टुडेन्टले अट्याचमेन्ट भइसकेपछि चाहिँ नि के हुन्छ भनेपछि यो कुरा पछि गएर छुट्नु पर्दाखेरि यो अट्याचमेन्ट चाहिँ नि डिप्रेसनमा जान सक्छ। एउटा मान्छे एभ्रिडेको सर्कलमा आइराखेको मान्छे चाहिँ नि अचानक गरेर जाँदाखेरि, जस्तै हाम्रो इक्जाम्पल लिनुपर्दा हाम्रै फ्यामिलीहरूमा कसैको डेथ भयो भनेपछि सर्टेन मान्छे, राम्रै मान्छेहरू, अडल्टहरू पनि डिप्रेसनमा जानु, इमोसनली अब अभियसली हामीले कुनै मान्छेसँग, हाम्रै फ्यामिलीको मेम्बर कुनै हामीसँगै छ, इच डेमा हाम्रो डेली लाइफमा हामीसँगै छ र अचानक छैन भनेपछि त हामी यो कुरा चाहिँ नि हाम्रो लागि एकदम सरप्राइजिङ, इमोसनली एकदमै डिप्रेस्ड हुन जान्छ मान्छे। त्यही भएर लभको कारणहरू पनि देख्न सकिन्छ। यो कुराहरू पनि एकदमै हेर्नुपर्ने कुराहरू हो, अहिलेको स्टुडेन्टहरूमा देखिने कुराहरू हो। माया इमोसन त छँदैछ है, अहिलेको युवाहरूमा बढी च्यालेन्ज हुन्छ नि। अब एकदमै च्यालेन्जिङ छ नि त, कम्पिटिसन छ। तपाईँले एउटा कुरा गर्नुहुन्छ, त्यो कुरा तपाईँले पनि गर्नुपर्ने भयो, सोसियल मिडियामा त्यही रूपमा आइरहन्छ। सो यो च्यालेन्जले गर्दाखेरि पनि युवाहरू बढी डिप्रेसनमा जानुभएको हो। मलाई त्यो पनि लाग्छ, किनकि सबैले आफू बेस्ट नै खोजिरहन्छ, सबैले लाइफमा आफ्नो एम एचिभ गर्नलाई धेरै स्ट्रगलिङ फेजबाट गइरहेको हुन्छन्। अनि त्यही कुरा जसरी दुईजनामा, सपोज हामी दुईजनाकै कुरा गरौँ फर इक्जाम्पल, एउटा सिट छ तर दुईजनाको कम्पिटिसन छ, दुवैले बराबर आफ्नो एफोर्ट सबले दिन्छ, बेस्ट सबले आफ्नो दिन खोज्छ। तर त्यही टाइममा आफूले गरेको एफोर्ट अनुसार रिजल्ट पाएन भने मान्छे चाहिँ डिप्रेसनमा, मैले गरेँ तर म चाहिँ किन भएन टाइपको एउटा मान्छेमा आउँछ। तर त्यो मैले अलिकति कम गरेँ त्यस्तो सोच भन्दा मान्छेको दिमागमा चाहिँ के आउँछ, मैले गरेँ तर म भएन ऊ भयो टाइपको, त्यस्तोले गर्दा पनि मेनली प्रब्लमहरू आउन सक्छ। अनि त्यसपछि आफै एकोरिने अनि अलि घरमा नि उ गर्ने, त्यसै एक्लै बस्न खोज्ने, शान्त बस्न खोज्ने, फ्यामिलीको एक्सपेक्टेसन आफूले पुरा गर्न सकेन भन्ने मान्छेको उसमा आउँछ। फर इक्जाम्पल मेरै साथीले पनि एग्रिकल्चरको एक्जामको लागि गरेको थियो, अनि उसले चाहिँ के भन्थ्यो कि मैले नाम निकालिनँ भने म सुसाइड गर्छु कुरा गर्थ्यो जहिले। अनि एग्रिकल्चरको लागि उसले 1 वर्ष ग्यापिङ गरेर पनि गरेको थियो, तर लास्टमा नाम निस्केन। अनि उसको फ्यामिलीले सपोर्ट नगरे भए चाहिँ सायद उसले के गर्थ्यो थाहा छैन, तर फ्यामिलीबाट चाहिँ के भन्नुभयो कि केही छैन, तिमीले आफ्नो बेस्ट दिएको छौ भने अझै ट्राई गर, अर्को वर्ष के थाहा निस्किन्छ कि हो। मेनली त्यसैले चाहिँ यो प्रब्लम देखिन्छ हाम्रो सोसाइटीमा। फेलियरलाई एक्सेप्ट गर्न पनि जान्नुपर्छ अथवा त्यसलाई चाहिँ सिकाइको रूपमा लिनु पर्यो भन्ने तपाईँको विचार हो। हजुर। अर्को एउटा समस्या पनि छ, विशेष गरेर युवाहरूमा पछिल्लो समय देखा परेको, एक प्रतिस्पर्धाका कुरा भए, अर्को व्यवहारिक रूपमा आफूलाई तयार गर्नलाई अलिकति समय लागेको हो कि पश्चिमा मुलुक या अन्य कुनै मुलुकमा 15 या 16 वर्षपछि ऊ चाहिँ स्वतन्त्र रूपमा इन्डिपेन्डेन्टली आफैले काम गर्ने, आफै कमाइ गर्ने, अनि त्यसको आफ्नो निमित्त खर्च आफै जुटाउने गर्छन्। र हाम्रो समाजमा चाहिँ 22, 25, 26 वर्षसम्म पनि आफ्नो निमित्त एउटा चाहिँ आधार तय गर्दैन, फाइनेन्सियल रिजन। त्यसमा चाहिँ कतिको कारण देख्नुहुन्छ तपाईँ आफैमा, सोसियोलोजीको तपाईँ त्यो चाहिँ कतिको देख्नुहुन्छ? मेरो फ्यामिलीमा पनि भनौँ न, छोरी हो सानै छ भन्ने ट्रेन्ड छ कि हामी फ्यामिलीमा बस्ने, फ्यामिलीमै हुर्किने बानीसम्म हामी फ्यामिलीदेखि एकदमै एट्याच छौँ।
त्यसबाट बाहिर निस्किन हामीलाई आफ्नै प्यारेन्ट्स आफ्नै फ्यामिलीले दिनु हुँदैन। म इन्डिपेन्डेन्ट हुन चाहन्छु भन्ने भने पनि फ्यामिलीले नै बढी कल्चरले नदिएको जस्तो पनि लाग्छ मलाई। त्यो नदिएको कारणले गर्दा पनि हो अब अहिले युवाहरू चाहिँ बढी फ्रस्ट्रेट हुने अथवा आफूले भनेको कुरा नपुगेर हो अथवा के कारणले जस्तो लाग्छ त युवाहरूमा फ्रस्ट्रेसन आउनु अथवा डिप्रेसनको शिकार हुनु? हामी धेरै नै वेस्टर्नाइज इन्फ्लुएन्स भइरहेको छौँ। हामी यहाँबाट बाहिर गयौँ भने चाहिँ हामीले यो फ्यामिलीहरूबाट फ्रिडम पाउँछौँ कि अझै इकोनोमिकली अलिक फ्रिडम नै खोज्छौँ नि त, त्यसैले पनि बाहिर जाने प्रोसेसहरू खोजिरहेको छौँ। अनि त्यहाँ जान नपाउँदाखेरि उसले यो गरेको छ मैले पनि यही गर्नुपर्छ, मेरो फ्यामिलीलाई इन्डिपेन्डेन्टली हेल्प गर्नुपर्छ भन्ने कुराले पनि उनीहरू कम्पिटिसनमा दौडिरहेको जस्तो लाग्छ। वर्कहरूमा युवाहरू लाग्नुभयो भने अथवा जुन ड्रगका प्रब्लमहरूको चाहिँ विषयमा आवाज उठायो भने या समाजमा कसैलाई सहयोग गर्ने विषयमा अथवा पहिला जुन कर्महरू हुने गर्थ्यो त्यो साथीहरू मिलेर त्यस्तो कर्ममा लाग्यो भने पनि यसको सल्युसनको रूपमा चाहिँ अलिकति युवाहरू एकीकृत भयो भने पनि यो खालको डिप्रेसनबाट बाहिर आउन सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई? मान्छेहरू वी आर भेरी सपोर्टिभ। अहिले त्यस्तो नभएको चाहिँ होइन। हाम्रो फेसबुक ग्रुपमा डिप्रेसन एङ्जाइटीको लागि डिफ्रेन्ट ग्रुपहरू बनाइरहेको छौँ। हजुरहरूले नदेख्नु भएको होला होइन। म पनि +2 तिर त्यो फेजमा थिएँ अनि आई हेभ जोइन्ड त्यो डिप्रेसन एङ्जाइटीवाला ग्रुपहरू। पिपुल आर भेरी सपोर्टिभ के युथहरू सपोर्टिभ छन् तर अलिकति बुलिङ टाइपको पनि छन् जस्तो लाग्छ। अनि यहाँ सामाजिक सञ्जालको कुरा आयो फेसबुकमा विशेष गरेर फेसबुककै कारण चाहिँ फेरि आफ्नो साथी सर्कलबाट टाढा हुनु नजिककाबाट टाढा हुनु टाढाकोबाट नजिक भएको कारणले पनि समस्या देखा परे जस्तो लाग्दैन तपाईँलाई? आफ्नो वरिपरिको सर्कलबाट चाहिँ टाढा हुन्छ नि फेरि हामी अनगोइङ ट्रेन्डमै गएको जस्तो चाहिँ मलाई भर्चुअल भएन। यो विषयमा अलिक म थप्न चाहन्छु। जस्तै सोसियल मिडियामा अहिले देखेका जस्तै मेरो साथीले यो पोस्ट गर्ने, मैले अस्ट्रेलिया गयो भने पोस्ट गर्ने, अनि मैले मेरो लाइफसँग के गर्दैछु, म एकदम खराब अवस्थामा छु, त्यस्तो कमजोर छु भन्ने फिलिङ पनि आउँछ। अनि त्यसरी उसले गर्दैछ मैले सोसियल मिडिया देखाउने भनेको सबै व्यक्तिले आफ्नो बेस्ट हो, सबैले आफ्नो राम्रो भएको देखाउन खोज्छ। अनि त्यो राम्रो भएको देखाउँदा चाहिँ अर्कोले के सोध्छ भने मैले केही गरिरहेको छैन कि, मैले केही गर्न पाएको छैन कि, अथवा अर्को कुरो के हुन्छ उसले सानै एजमा यस्तो गर्यो मैले चाहिँ गर्न गरेकै छैन भने जस्तो पनि फिलिङ आउँछ। त्यो कम्पेरिजन गर्दाखेरि पनि एउटा मान्छेमा अब डिसस्याटिस्फ्याक्सनको फिलिङ आउँछ र त्यसले गर्दा पनि डिप्रेसन निम्त्याउँछ। मतलब डिप्रेसनको केस अहिले तत्कालै नेपालमा धेरै बढिरहेछ। मतलब लास्ट इयर 2015 को 2015 AD को रेकर्ड WHO ले गरेर अनुसार चाहिँ नेपालमा 6840 पिपल्स एनुअली सुसाइड गर्थ्यो। बट इन लास्ट 3 years यसले चाहिँ धेरै बढेको छ। मतलब एकदम पहिलाभन्दा धेरै बढेको छ। डिप्रेसनको कज पहिलाभन्दा मान्छेहरूले वेस्टर्न कल्चरतिर जाने, अर्को कुरो के हुन्छ भने सेपरेट हुन खोज्ने पहिलाभन्दा, सोसियल मिडियातिर बढी इन्भल्भ हुने, तर हुन्छ नि फ्यामिलीले पनि सबैजना मोबाइल चलाएर बसिरहेको छ, कोही कसैसँग कुरा नगर्ने, त्यो फारको फ्रेन्ड्स होइन नजिकको मान्छेसँग कुरा नगर्ने। अनि त्यो कारणले पनि के हुन्छ भने चाहिँ व्यक्ति अब समाजभन्दा टाढिन्छ। अनि वेस्टर्न हाम्रो कल्चर पहिला हेर्नु न, वसुधैव कुटुम्बकम हाम्रो त्यो नारा हेर्नुहोस्। हाम्रो चाहिँ के हुन्छ भने सानो सानो कुरामा पनि हरेक व्यक्तिलाई बोलाउँछ, जस्तै बिहे भयो अथवा त्यो कुराहरू भयो, त्यसमा चाहिँ व्यक्तिलाई बोलाउने, सबैले सोसियलाइजेसन गर्ने, त्यसमा के हुन्छ भने रिलेसनसिप बन्ड बिल्ड हुन्छ, हामी आफ्नो कुराहरू सेयर गर्न सक्छौँ। तर अहिले चाहिँ विशेषतः वेस्टर्न कल्चरलाई फलो गरेर हामीले के गर्छौँ भने चाहिँ अब विशेषतः सोसियल मिडियामै इन्भल्भ हुने, अनि त्योभन्दा पनि आफू सेपरेट हुन खोज्ने, फ्यामिलीमा बस्न नखोज्ने, एक्लै गएर बस्न खोज्ने, त्यो कुराले पनि के हुन्छ भने पछि गएर डिप्रेसन निम्ति आउँछ। अब त्यो कहिलेकाहीँ के हुन्छ भने लभ म्यारेज गरेपछि मान्छे सेपरेट बस्न खोज्छन् होइन, त्यो व्यक्तिले छोडेर गयो भने त त्यो मान्छे अब कसैसँग केही सेयर नगर्ने खालको हुन्छ। त्यस्तो केसमा पनि डिप्रेसनको समस्याहरू आउन सक्छ जस्तो मलाई लाग्छ। कारणहरू भए अर्को चाहिँ एउटा प्रमुख कारण चाहिँ आफूले भने जस्तो रोजगार नपाएर, सिप अनुसारको रोजगार नपाएर, या पढेको मास्टर्स पढाएको छु मैले भने जस्तो जागिर पाइनँ भनेर एक किसिमको अवसर नदेखेर पनि युवाहरूमा त्यो खालको समस्या देखा पर्ने हो। अब अवसर भन्ने कुरा के हुन्छ भनेपछि जहाँसम्म आफ्नो क्वालिफिकेसन के छ, आफ्नो इन्ट्रेस्ट के छ भन्ने कुरा इच इन्डिभिजुअललाई थाहा हुन्छ, आफूले के गर्न चाहन्छ भनेर। इच एन्ड एभ्री पर्सन युनिक हो। अब सबैजना डक्टर बनेर नै त हुँदैन,
पोलिटिसियन पनि हुनु पर्यो भन्ने कुरा हुन्छ होइन। अवसर भन्ने कुरा आफूले क्रिएट गर्नुपर्ने हो, किनभने आफ्नो इन्ट्रेस्ट आफूलाई थाहा भइसकेपछि एकचोटि म यो इन्ट्रेस्ट मेरो यो चाहिने कुरामा म अगाडि बढ्न सक्छु भन्ने कुरा, त्यो कुरामै अगाडि जानु भनेको राम्रो हुन्छ। नत्र यो कुराले पनि आफू ब्याकवर्ड हुनसक्छ कि होइन मैले यो गर्न सकेन, मैले यो गर्नुपर्ने रहेछ होइन, यो यता पनि कन्फ्युजनको कारणले पनि पछि गएर आफू डिप्रेस्ड हुने। अनि अहिलेको वर्ल्ड कस्तो छ, मेटेरियलिस्टिक वर्ल्ड छ। अब मान्छेले जसले पनि कम्पिटिसन हेर्दै सानो सानो कुरामा लुगाबाट लगेर हजुर लुगाबाट लगेर घरसम्म चाहिने आफूसँग बेस्ट होस् भन्ने कुरा, मान्छेहरू यो कुरा बिर्सिँदैछ कि ह्याप्पिनेस भनेको यो होइन कि ह्याप्पिनेस भनेको चाहिँ स्टेट अफ माइन्ड हो। फर्स्ट सेकेन्ड थर्डमा एउटा क्लासमा फर्स्ट सेकेन्ड थर्ड हुने स्टुडेन्ट्समा होइन फर्स्टभन्दा थर्ड धेरै खुसी हुनसक्छ, किनभने उसले त्यो थर्ड पोजिसनलाई सेटिस्फाई गर्न सक्यो भने। त्यही भएर अहिले चाहिने आफ्नो करियरको रूपमा अनि हामीले हेर्नुपर्ने भनेको के अरे प्रोफेसनहरू हेर्नुलाई चाहिने आफूले अवसर पाएन होइन कि आफूले अवसर चाहिने आफ्नो इन्ट्रेस्ट के हो त्यो कुरामा धेरै ध्यान दियो भने अनि अवसर त सबैले पाउँछ जस्तो लाग्छ मलाई। र सोसल मिडियाको कुरा आयो, कम्पिटिसनको कुरा आयो, सोको कुरा आयो होइन, हामी देखाउन खोज्छौँ, राम्रो कुरा देखाउन खोज्छौँ। त्यही कारणले गर्दा बढी एम्बिसियस भएर हो कि युवाहरू जुन बेला चाहिँ केही सिक्नुपर्ने छ त्यो बेला चाहिँ होइन मलाई यो उमेरमा नै केही प्राप्त गर्नुपर्ने छ भन्नेतर्फ लागेर पो हो कि डिप्रेसनमा जानुभएको, के छ तपाईँको विचार? त्यो पनि हो जस्तो लाग्छ, किनकि अचेलको टिनेजर्सहरूमा अनि उसमा चाहिँ के हुन्छ कि म ऊभन्दा सुपेरियर ऊभन्दा केही राम्रो गर्न खोजौँ। फर इक्जाम्पल ड्रग एडिक्टको पनि हामी लिन सक्छौँ, त्यसमा नि मान्छे आफै इन्ट्रेस्ट भएर जाने होइन। सबलाई के हुन्छ कि म ऊभन्दा सुपेरियर ऊभन्दा केही राम्रो गर्न खोज्छु के भन्दा अब त्यसमा चाहिँ उसले फेल भयो अनि त्यसमा आफूले फेलियर फेस गर्नु पर्यो भने हो त्यस्तोले चाहिँ मेनली डिप्रेसन निप्ट्याउन सक्छ। अथवा कुनै चिज गर्न खोज्दाखेरि त्यसको प्लान बिना नै फेरि महत्त्वाकांक्षाहरू चाहिँ राखौँ केही पाउनको लागि, तर त्यसको लागि प्लान नगर्नु युवाहरूको समस्याको रूपमा देख्छु धेरैजनाले भन्नुहुन्छ। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? फर्स्ट केही कुरा गर्नु छ भने मान्छेले सोच्नुपर्छ म यस्तो गर्छु, एकैचोटि म सक्सेस हुन्छु भनेर सक्सेस हुँदैन। मान्छेले फर्स्ट स्टेजबाट गएर मात्र लास्टमासम्म पुगिने हो। त्यसैले अचेलको युवामा चाहिँ के देखिन्छ कि आफूले मेहनत गर्न कोही खोज्दैन, सबजना मैले सक्सेस पाएँ हुन्थ्यो, म ठुलो मान्छे बने हुन्थ्यो, त्यो सबको एम हुन्छ नहुने होइन। तर त्यस पछिको स्ट्रगल त्यो पाउनलाई चाहिँ स्ट्रगल गर्न चाहिँ मेनली कसैले खोज्दैन अनि पछि त्यही स्ट्रगल गर्दिनँ म सक्सेस पाउँछु त्यस्तै सोचेर अनि त्यही कहिलेकाहीँ तपाईँलाई चाहिँ फ्रस्ट्रेसनको लेभल आउँछ कि आउँदैन? म चाहिँ दिगदार भएँ, म यो पढाइबाट दिगदार भएँ अथवा म यो घर परिवार त्यस्तो खालको केही फेस गर्नुभएको छ तपाईँले? मैले पहिला भएको थियो, म सानो छँदा फ्यामिलीमा अलिकति प्रब्लम आएको थियो अनि सर्टेन टाइममा चाहिँ हाम्रो फ्यामिली छुट्या थियो भनौँ अब भएको थियो, त्यो टाइममा चाहिँ भएको थियो। त्यसलाई कसरी ओभरकम गर्नुभयो त? मैले ओभरकम भन्दा म चाहिँ ड्याडीसँग बस्थेँ अनि त्यसपछि हल्का त्यस्तै फ्यामिलीमा त्यही भनौँ प्रब्लम्स भयो अनि पछि बिस्तारै त्यस्तै छोड्दै सिचुएसन जस्तो चाहिँ सानै थिएँ म पनि अनि हजुरबुवा हजुरआमासँगै बसेर बिस्तारै फ्यामिलीमा आफै इन्भाइरोमेन्टले नै ओभरकम गर्न बनायो। तर कतिजनाले त्यो ओभरकम गर्नको लागि त पाउँदैन नि, आइडिया नै नपाएर नै हो कि फ्रस्ट्रेसनमा जाने अथवा डिप्रेसनमा जाने। त्यो आइडिया दिलाउनको लागि हामीले के गर्नु, हाम्रो तवरले चाहिँ के गर्न सक्छौँ त? मेनली सर्टेन मान्छे या सर्टेन कोही हुनुपर्छ। जस्तै कोही मान्छे डिप्रेसनमा कोही पनि त्यसै जाँदैन। मान्छेको लाइफमा केही प्रब्लम, कोही फ्रेन्ड्सहरू नभएर, कोही फ्यामिली प्रब्लम्स, कोही सोसियल प्रब्लम नै गएको हुन्छ। तर त्यसमा ओभरकम गर्नलाई चाहिँ मान्छेले मेन्टली चाहिँ स्ट्रङ हुनुपर्छ, किनकि आफूले मेन्टली विक भयो भने मात्रै मान्छे डिप्रेसनमा जान्छ। इजिली मान्छे डिप्रेसनमा जाँदैन, तर आफूले मेन्टली स्ट्रङ भयो भने डिप्रेसनमा इजिली जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। विशेष गरेर यो डिप्रेसनमा छ भन्ने कुरा थाहा पाउने तरिका चाहिँ कसरी? जस्तै लनीलेस एक्लै बस्न खोज्ने अथवा कुनै कुरा अचानक छोडिदिने होइन, अथवा कसैसँग कुरा गर्न मन नलाग्ने होइन, त्यस्तो अब एकोहोरिएर बस्ने होइन, अनि त्यसपछि एकदम धेरै सुत्ने अथवा एकदम सुत्दै नसुत्ने, त्यस्तो लक्षणहरू विशेष अनयुजल रेगुलरभन्दा अलिक फरक देखिन्छ होइन। डिप्रेसनमा गएको मान्छे भनेको अब ओभर स्लिपिङ अथवा लेस एकदम थोरै सुत्नेहरू हुन्छ। त्यसपछि अरू डिफ्रेन्ट प्रब्लम जस्तै त्यसकै कारणले चाहिँ ड्रगतिर जाने, ड्रगहरू युज गर्ने अथवा त्यहाँदेखि अल्कोहल त अनि त्यो कुरा त पछि निम्त्याउँदै गर्छ। तर अर्ली स्टेजमा चाहिँ मान्छे चाहिँ त्यो एकोहोरी एकदम लनीलेस भएर बस्ने, कसैसँग खासै कुरा नगर्ने, त्यस्तो टाइपको हुन्छ डिप्रेसन। अब यसको लागि सल्युसनको रूपमा हामी सबैले
आफ्नो आफ्नो तर्फबाट विचार राखौँ। के हुनसक्छ यसको समाधान? युवाहरू कसरी चाहिँ मोटिभेट हुन्छौँ, इन्करेज हुन्छौँ र समाजमा आफूले केही चिज गर्नेछौँ, पहिला परिवारको लागि, आफ्नो लागि अनि समाजको लागि, यसको समाधान के हुनसक्छ? मलाई के लाग्छ भनेपछि वेस्टर्न कल्चर भन्दा नि हाम्रो कल्चर चाहिँ नि अलिकति युवाहरूलाई राम्रो इन्भाइरोमेन्ट दिएको छ जस्तो लाग्छ। जस्तै हजुरले अघि भनेअनुसार सानै उमेरमा इन्डिपेन्डेन्ट हुनुपर्छ, उता उनीहरूको अलि च्यालेन्जेसहरू बढी छ जस्तो नि लाग्छ। सानै उमेरमा हुनु पर्यो, यहाँ हामीलाई एउटा सर्टेन इन्भाइरोमेन्ट दिएको छ। बिस्तारै ओके तिमी बेस भन आफू एजुकेसन लिऊ, सर्टेन स्टेज इयर लाइक आफ्नो एज यति पुगेपछि तिमीलाई मेच्योर्ड हुन्छौ, त्यसपछि सबै कुराहरू ह्यान्डल गर्न सक्छ भनेर हाम्रो चाहिने एउटा राम्रो उस छ। अनि त्यो कुरालाई हामीले फाइदाको रूपमा हेरेर आफ्नो स्ट्रङ पोइन्ट होइन स्ट्रङ पोइन्ट लिएर अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अनि हामीलाई चाहिँ हेल्प गर्ने कुरा अरू के हुनसक्छ भनेपछि एउटा काउन्सिलिङ। सबै मान्छेहरूको लाइफमा एउटा मान्छे चाहिने यस्तो हुन्छ कि सबै कुरा सेयर हुने, सबै कुरा कसैको फ्रेन्ड्स होला त कसैको फ्यामिली होला होइन। जहाँसम्म चाहिँ फ्यामिली भए राम्रो, किनभने सबै कुरा फ्यामिलीले सपोर्ट गर्ने हो। सबै कुरा फ्यामिलीसँग राम्रो छ भनेपछि आफू ब्याकवर्ड भएको ठाउँमा फ्यामिलीले चाहिने एउटा टाढा हुनु भए पनि नजिक हुनु भए पनि एउटा शब्दहरू एकदम म्याटर गर्छ कि होइन केही होइन त पछाडि केही भएको छैन, अझै लाइफ धेरै ठुलो छ। मोरल सपोर्ट, इमोसनल सपोर्ट, धेरै कुराहरू फ्यामिलीको भएन। कति स्टुडेन्टहरूमा यस्तो हुन्छ भनेपछि फ्यामिलीको सपोर्ट नभए नि फ्रेन्ड्सको सपोर्ट हुन्छ कि फ्यामिलीसँग झगडा भयो भने फ्रेन्डसँग घुलमिल गएर कुराहरू सेयर गर्ने, फ्रेन्ड सर्कल पनि राम्रो भइदियो भनेपछि होइन त्यो चाहिँ नि अब जस्तै एउटा कोट छ नि अ सिङ्गल गुड फ्रेन्ड इज इक्वल टु अ लाइब्रेरी भन्छ नि, त्यो कुरा त्यो वातावरण जुन बसिराखेको छ हजुर त्यसले पनि उसलाई सपोर्ट गर्यो भने चाहिँ हामी अझै बढी परिपक्व हुन सक्छौँ भन्ने खालको। हजुर तपाईँबाट के आउँछ सल्युसनको रूपमा? एउटा कुरो के हुन्छ भने व्यक्तिले कम्पेरिजन, जस्तै प्यारेन्ट्सले पनि धेरै कुरामा कम्पेरिजन गर्छ। प्यारेन्ट्स पनि एउटा तवरमा के हुनु भने त्यो बुझ्नु पऱ्यो, व्यक्तिको मनसाय बुझ्नु पऱ्यो, बच्चाले के गर्न खोज्दैछ। बच्चा एउटै फिल्डमा सबै व्यक्ति ट्यालेन्टेड हुन सक्दैन। त्यसको छोरोले यस्तो गर्यो भने मेरो छोराले पनि यस्तो गर्नुपर्छ भन्ने कुरा सोच्नुहुन्न। उसले जुन फिल्डमा इन्ट्रेस्टेड छ त्यो फिल्डमा मुभ गर्नु पऱ्यो। अर्को कुरो के हुन्छ, अलिक फ्रेन्डली इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो। फ्रेन्डली इन्भाइरोमेन्ट, उसको कुराहरू सुनिदिनु पऱ्यो, सेयर गर्ने हेल्प गर्नु पऱ्यो। लो टाइममा चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन। धेरै टाइममा जस्तो हुन्छ अब व्यक्ति अब कुनै इनकेस डिप्रेसनमा गयो भने चाहिँ जस्तै कुनै बेला हाई एम्बिसन हुन्छ। मैले चाहिँ आफ्नो सोसाइटीमा धेरै कुराहरू पोसिबल छैन। मैले एकछिन फेरि समस्यातिर गएँ, धेरै कुरा पोसिबल छैन। तर व्यक्तिले फरेनतिर हेरेर चाहिँ हामीले यो पनि यहाँ पनि गर्न सक्छौँ, हाई एम्बिसन राख्ने, ठुलो कुरो गर्ने। अनि प्यारेन्ट्सले चाहिँ यो तिमीलाई हुँदैन अथवा यो तिमीले गर्न सक्दैनौ भनेर भन्छ। त्यस्तो केसमा पनि उसले अब त्यस्तो गर्यो अनि इनकेस फेल्युर भयो भने चाहिँ उसको डिप्रेसन हुन्छ। त्यति बेला फ्यामिलीले मैले त भनेको थिएँ तिमीले गर्यौ यसरी भनेर भन्नुभन्दा पनि तिमीले अब अर्को फिल्डमा जानुपर्छ, अब यसरी चाहिँ राम्रो गर्नुपर्छ भनेर इमोसनल सपोर्ट दिनु पऱ्यो। रादर देन जस्ट सेइङ कि तिमी फेल्युर भयो अथवा यो गर्यो, त्यसलाई चाहिँ अब फेरि मुभ अन गर्न चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ, के गर्नुपर्छ यो समस्या? मलाई चाहिँ डिप्रेसनमा गएको भने मान्छे आफै लोनलीनेस फिल गरेर हुन्छ, उसलाई आफैदेखि हेट भएर हुन्छ। फर्स्ट कुरा आफैलाई लभ गर्न सकिरह हुँदैन, उसले मलाई यो वर्ल्डमा मलाई कसैले माया गर्दैन, आफै छुट्टै उसमा इन्भाइरोमेन्ट भन्छ। तर त्यो टाइममा चाहिँ हामीले उसलाई स्पेसल फिल गराउन सक्नुपर्छ कि तिम्रो पनि केही इम्पोर्टेन्स छ, तिमी वेस्ट छैनौ लाइफमा होइन, तिम्रो नि केही एम्बिसन छ, तिमी आफ्नो एम गर्न सक्छौ। सबभन्दा चाहिने भनेको चाहिँ लभ, केयर हो। उनीहरूलाई त्यो बाहेक अरू केही चाहिएको हुँदैन। त्यो सब टाइममा चाहिँ म छु, तिम्रो लागि कोही छैन त तर म छु, चिन्ता नगर, तिमीले केही गर्न सक्दैनौ त तिमी हिँड, पछाडि म छु, म सपोर्ट गर्छु तिमीलाई भन्ने चाहिँ हुनुपर्छ। अनि डिप्रेसनमा त्यही फ्यामिलीबाट पनि सपोर्ट चाहिँ चाहिन्छ। फ्यामिलीले सकेन भने फ्रेन्ड सर्कलहरूबाट अनि धेरै सपोर्ट पाइरहेको हुन्छ। अनि डिप्रेसनमा त्यो काउन्सिलिङ त हुन्छ, तर सबभन्दा मलाई इम्पोर्टेन्ट चाहिँ माया, केयर नै लाग्छ। किनकि त्यो भयो भने चाहिँ डिप्रेसनबाट मान्छेले अलिकति आफूलाई नै स्पेसल फिल गर्न सक्छ जस्तो लाग्छ। तपाईँको विचारमा हामी इन्डिभिजुअलिटीबाट चाहिँ हामीले चाहिँ अरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। कसैको दिन नराम्रो जाला, उसले के सोचिरहेको होला, हामीले आफै अरू मान्छेसँग राम्रो बिहेभियर गऱ्यो भने उसको दिन बन्छ जस्तो लाग्छ मलाई चाहिँ। विशेषतः तपाईँहरू चारैजनाको विचार सुनिसके पश्चात महसुस भएको कुरा चाहिँ एक त व्यक्तिलाई पाउने वातावरणको कुरा, उसले आफूले कम्पिटिसन कति लिन्छ, कति गर्न सक्छ, अनि अर्को चाहिँ उसले आफैले गर्नुपर्ने कर्महरूको जुन छ गरिसकेपछि त्यो फेलियरलाई चाहिँ त्यति गहिरो ढङ्गबाट नलिने। अर्को रह्यो अर्कालाई मिसबिहेभ नगरिदिने चाहिँ
इन्फेरियर फिल नगराइदिने एउटा भयो। अर्को जो व्यक्ति छ त्यही व्यक्तिले चाहिँ आफ्नो विल पावरलाई बढाउनु पर्ने पनि हुन सक्ला। यी समाधानहरूको विषयमा चाहिँ युवाहरूले सोच्यौँ भने र युवाहरूले अगाडि बढ्नको निमित्त यसलाई चाहिँ उसको सल्युसनको रूपमा लिएर अगाडि बढ्यो भने चाहिँ अवश्य पनि युवाहरूले आफ्नो एउटा मार्ग पहिलाउनेछ। र पक्कै पनि धेरैभन्दा धेरै युवाहरू पछिल्लो समयमा जुन डिप्रेसनको शिकार भइरहेका छन् त्यसबाट निस्किनको लागि पनि यी यस्ता कुराहरूले मद्दत गर्छ भन्ने हामीलाई लागेको छ। यी समस्याका भुमरीबाट हामी सबै युवा निस्किन सकौँ र अगाडि बढ्न सकौँ, नयाँ नयाँ सोच र नयाँ नयाँ रूपान्तरण गर्दै जाउँ। आजको निमित्त कार्यक्रम युथ फोरमबाट हामीले बिदा लिने बेला भएको छ। आगामी अङ्कमा अन्य शीर्षकमा कुराकानी गर्नका लागि आउनेछौँ। आजलाई बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।